मेरो अनलाइन टिभी प्राथमिकता दिई वाणिज्य बैंकका शाखाहरूलाई प्रत्यक्ष पालिकामा कम्तीमा 500 बेरोजगार युवाहरूलाई यस्तो ऋण प्रवाह गरी स्वरोजगार बनाउने व्यवस्था मिलाएको छु। अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात सार्वजनिक भएको मौद्रिक नीति मार्फत आर्थिक पुनरुत्थानको लागि राहत र सहुलियतका कार्यक्रमहरू कार्यान्वयनमा आइसकेको बेहोरा अवगत नै छ। सर्वप्रथम माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 149 को उपनियम 1 र 5 बमोजिम जनशक्ति उत्पादन गर्न प्रविधिमा पहुँच अभिवृद्धि गर्दै शिक्षाको गुणस्तर सुधार गर्न प्रत्येक मेरो अनलाइन टिभी माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 149 को उपनियम 1 र 5 बमोजिम आर्थिक विधेयक 2078 विनियोजन विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाको यस गरिमामय बैठकमा नेपाल सरकारको अर्थमन्त्रीको रूपमा आर्थिक वर्ष 78-79 को अर्थ सम्बन्धी अध्यादेशलाई प्रस्तावित गर्ने विधेयक प्रस्तुत गर्न उपस्थित भएको छु। नेपालको राजनैतिक सामाजिक परिवर्तनका लागि बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्छु। बेपत्ता पारिएका प्रति सम्मान प्रकट गर्न चाहन्छु। सरकार अविच्छिन्न हुने भएकाले पूर्ववर्ती सरकारले अध्यादेश मार्फत घोषणा गरेको आर्थिक वर्ष 78-79 को आय व्ययसँग सम्बन्धित अध्यादेशहरू प्रतिनिधि सभामा मैले प्रस्तुत गरिसकेको छु। नेपालको संविधानमा निर्दिष्ट सिद्धान्त संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम वर्तमान सरकारको नीति र प्राथमिकता कोभिड-19 महामारीबाट सृजित चुनौती समेतलाई सम्बोधन गर्न र जनप्रतिनिधिको अनुमोदन नभई कर लगाउन नपाइने मान्ने सिद्धान्तमा आधारित रहेर राजस्व र व्यय अनुमानको विवरण परिमार्जन सहित प्रतिस्थापन विधेयक यस सार्वभौम संसदमा पेश गरेको छु। नयाँ सरकार गठन भएपछि देशको वर्तमान आर्थिक अवस्थाको यथार्थ चित्रण झल्कने जानकारी सम्बत 2078 साउन 26 गते मैले सम्मानित सदन समक्ष पेश गरिसकेको छु। संयुक्त कोभिड-19 विरुद्धको खोपका लागि पर्याप्त स्रोतको व्यवस्था गर्न, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको कार्यान्वयन गर्न एवं स्रोत साधनको वितरणलाई सन्तुलित र समन्यायिक बनाउन बजेटलाई परिमार्जन गर्न जरुरी रहेको छ। पूर्व तयारी नभएका आर्थिक तथा प्राविधिक दृष्टिकोणले सम्भाव्य नदेखिएका प्रस्तावित आयोजना एवं स्रोतको सुनिश्चितता नभएका आयोजनाहरूको पुनः प्राथमिकरण गर्नुपर्ने भएको छ र वित्त व्यवस्थापन पारदर्शी र अनुमानयोग्य बनाउनुपर्ने एवं साधन स्रोतको महत्तम उपयोग गरी समष्टिगत आर्थिक स्थायित्व कायम गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्नुपर्ने भएकोले आर्थिक वर्ष 78-79 को आय व्यय सम्बन्धी अध्यादेशमा केही परिमार्जन गरेको छु। संस्थागत व्यवस्था मिलाउन अध्ययन गरिनेछ। बेरोजगार युवाहरूको विस्तृत लागत अद्यावधिक गरी एकीकृत अभिलेख तयार गरिनेछ र श्रम समूह वा श्रम सहकारी मार्फत युवाहरूलाई सङ्गठित गरी व्यावसायिक दक्षता अभिवृद्धि गर्न तालिम सहित यस्ता श्रम समूह वा श्रम सहकारीहरूले सार्वजनिक निर्माण क्षेत्रको रु 10 करोडसम्मको लागतको आयोजनामा आपसी प्रतिस्पर्धा मार्फत सहभागी हुन पाउने कानुनी प्रबन्ध गरिनेछ। सरकारबाट सञ्चालन हुने श्रममूलक रोजगार कार्यक्रममा विभिन्न दलित एवं अति गरिब नागरिकहरूलाई पहिलो प्राथमिकता दिइनेछ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रममा विस्तार गरेको छु। यस्ता युवाहरूलाई सिप तथा उद्यमशीलता तालिममा प्राथमिकता दिई वाणिज्य बैंकका शाखाहरूलाई प्रत्यक्ष पालिकामा कम्तीमा 500 बेरोजगार युवाहरूलाई यस्तो ऋण प्रवाह गरी स्वरोजगार बनाउने व्यवस्था मिलाएको छु। राष्ट्रिय महत्त्वका जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्ग तथा सडक मार्ग, रेल मार्ग जस्ता पूर्वाधार विकास आयोजना, सिमेन्ट उद्योग, स्टिल उद्योग, कृषि आधारित उद्योग, पर्यटन सेवासँग सम्बन्धित उद्योग तथा 300 भन्दा बढी स्वदेशी कामदारलाई रोजगार दिने र 50% भन्दा बढी स्वदेशी कच्चा पदार्थ उपयोग गर्ने उत्पादनशील उद्योगमा गरिने लगानीलाई विशेष प्रोत्साहनको व्यवस्था गरेको छु। आयात र विप्रेषणमा आधारित अर्थतन्त्रलाई उत्पादन र आन्तरिक
आयमुखी अर्थतन्त्रमा रूपान्तरण गर्न प्रभावकारी नीति लिइनेछ र स्वदेशी उत्पादनको संरक्षण, निर्यातयोग्य एवं तुलनात्मक लाभका वस्तुहरूको पहिचान र प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। कच्चा पदार्थदेखि अन्तिम उत्पादनसम्म स्वदेशमै सम्पन्न हुने गरी वस्तु उत्पादन गर्ने उद्योगलाई स्वदेशी उत्पादन अभियानमा सहभागी गराई आवश्यक प्रोत्साहन गरिनेछ। औद्योगिक उत्पादनको लागतलाई कम गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनलाई प्रतिस्पर्धी बनाउन एक उच्च स्तरीय सहजीकरण समिति गठन गरिनेछ। लगानीको वातावरण थप सुधार गरी वैदेशिक लगानी आकर्षित गरिनेछ र डुइङ बिजनेस इन्डेक्समा सुधार गर्न आवश्यक नीतिगत तथा कानुनी प्रबन्ध गरिनेछ। सभामुख महोदय, निजी क्षेत्रलाई मुलुकको आर्थिक विकासको संवाहकको रूपमा भूमिका खेल्न निजी क्षेत्र मैत्री नीति बनाउँदै व्यवसाय गर्न अनुकूल वातावरण सृजना गरिनेछ। समृद्ध नेपाल निर्माणको आधारको रूपमा रहेको सडक निर्माणलाई योजनाबद्ध रूपमा कार्यान्वयन गर्न सडक सञ्जालको नक्साङ्कन तयार गरी सङ्घ, प्रदेश र स्थानीय तहको प्रष्ट क्षेत्राधिकार तोकी सडक निर्माण गर्ने नीति लिइनेछ। आर्थिक प्राविधिक दृष्टिकोणबाट अध्ययन नभएका र पूर्व तयारी नभएका प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन गर्न सकिने प्रकृतिका करिब 1400 सडक आयोजना आवश्यकता र औचित्यताको आधारमा खारेजी वा प्रदेश वा स्थानीय तहमा हस्तान्तरण गर्ने गरी हाल त्यस्ता योजनाहरूको कार्यान्वयन स्थगित गरेको छु। सुरुङ मार्ग, विद्युत प्रसारण लाइन, विमानस्थल तथा नयाँ प्रविधिमा आधारित अन्य यातायात पूर्वाधार, जलविद्युत आयोजना, ठुला जलाशय, विश्वविद्यालय, ठुला पूर्वाधार निर्माण, निजी क्षेत्र इन्जिनियरिङ खरिद निर्माण लगानी इपिसिएफ विधिबाट निर्माण गर्न सक्ने व्यवस्था मिलाइनेछ। एक्सप्रेस रोड, सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर जस्ता पूर्वाधार निर्माण तथा सञ्चालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिने नीति लिएको छु। पूर्वाधार विकासका लागि पूर्वाधार बन्ड, ब्लेन्डेड फाइनान्स जस्ता नयाँ वित्तीय उपकरणहरू सुरुवात गरिनेछ। 200 मेगावाटभन्दा माथिका जलाशय तथा अर्ध जलाशय युक्त जलविद्युत आयोजनाका लागि छुट सुविधा र सहुलियत दिई लगानी आकर्षित गर्ने प्रबन्ध गरेको छु। जलस्रोतको बहुउपयोगका लागि नयाँ योजना तयार गर्दा जल विद्युत उत्पादन क्षमता, सिँचाइको सम्भाव्यता र खानेपानीको स्रोतको पहिचान गर्न एकीकृत नक्साङ्कन तयार गरिनेछ। काठमाडौँ उपत्यका लगायतका शहरी क्षेत्रमा जनस्वास्थ्य तथा स्वच्छ वातावरण कायम गर्न खुल्ला स्थानको प्रबन्ध हुने गरी सम्बन्धित स्थानीय तहको सहभागितामा व्यायामशाला सहितको बगैँचा तथा सार्वजनिक उद्यान निर्माण गरिनेछ। शहरी विपन्न नागरिकहरूको लागि सामाजिक संस्थाको सहकार्यमा काठमाडौँ उपत्यकाको कम्तीमा 10 स्थानमा सुपथ र सुलभ खानाको व्यवस्था गरिनेछ। उच्च हिमाली क्षेत्रमा छरिएर रहेका घर परिवारलाई एकीकृत बस्तीको रूपमा विकास गर्दै जान नमुना एकीकृत बस्ती निर्माणको प्रारम्भ गरिनेछ। कोभिड-19बाट अति प्रभावित पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न छुट तथा सहुलियतसहित विभिन्न किसिमका पूर्वाधार निर्माण तथा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा रामापिथेदेखि मुलुकको सम्पूर्ण कालखण्डमा झल्किने गरी ऐतिहासिक शासकीय सङ्ग्रहालयको निर्माण प्रारम्भ गरिनेछ। योगमायादेखि हालसम्मका सहित नेपालको ऐतिहासिक जनआन्दोलन एवं जनयुद्ध र मधेस आन्दोलन लगायतका आन्दोलनमा त्याग र नेतृत्व गर्नुहुने अग्रज राजनीतिहरूको इतिहास समेट्ने गरी सङ्ग्रहालय निर्माण प्रारम्भ गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नेपालको धर्म, संस्कृति, परम्परा प्रदर्शित हुने गरी जनशक्ति उत्पादन गर्न प्रविधिमा पहुँच अभिवृद्धि गर्दै शिक्षाको गुणस्तर सुधार गर्न प्रत्येक तरिका सार्वजनिक विद्यालयहरूमा उपलब्ध गराउने प्रबन्ध गरेको छु। गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा, पूर्वाधार प्रविधिको समुचित प्रयोग गरी शिक्षा क्षेत्रको गुणात्मक विकास गर्न भूगोल एवं विद्यार्थी सङ्ख्या समेतका आधारमा विद्यालय शिक्षादेखि माध्यमिक शिक्षासम्मको नक्साङ्कन तयार गरी कार्यान्वयन गरिनेछ र भौतिक पूर्वाधार, जनशक्ति र प्रविधिको विकास गरी शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विस्तृत योजना बनाई कार्यान्वयन गरिनेछ। प्राविधिक विद्यालय अध्ययन गर्ने कक्षा 12 सम्मको विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रमसँगै प्रदेशका केही विद्यालयहरूमा नमुनाका रूपमा सुरुवात गरिनेछ। शिक्षकहरूले स्वास्थ्य उपचारको लागि छुट्टै अस्पताल निर्माण गर्न अध्ययन गरिनेछ। विश्वविद्यालयलाई पूर्वाधार विकास सहित अनुसन्धान केन्द्रको रूपमा विकास गरिनेछ। मुलुकको सबैभन्दा पुरानो कलेज त्रिचन्द्र कलेज र घण्टाघरलाई ऐतिहासिक महत्त्व झल्किने गरी पुरानै ढाँचामा पुनर्निर्माण गर्ने प्रबन्ध गरिनेछ। बाढीद्वारा क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना सम्बद्ध 2078 चैत वसान्तभित्र आवश्यक मर्मत तथा पुनर्स्थापना गरी नियमित खानेपानी आपूर्ति गर्ने प्रबन्ध मिलाएको छु। नदी कटान एवं बाढीहरूको कारण भएको सडक लगायतको क्षतिको तत्काल पुनर्निर्माण र
पुनर्स्थापना कार्यक्रमका लागि बजेट छुट्याएको छु। प्रत्येक वडामा महिला नेतृत्व संयन्त्र विकास गरी महिलाको क्षमता अभिवृद्धि गर्नेछ र आर्थिक र सामाजिक रूपले सक्षम तुल्याउन महिलाहरूलाई प्राथमिकता दिने गरी महिला पहिला कार्यक्रम सञ्चालन गरिनेछ। सरकार गठन पश्चात सार्वजनिक भएको मौद्रिक नीति मार्फत आर्थिक पुनरुत्थानको लागि राहत र सहुलियतका कार्यक्रमहरू कार्यान्वयनमा आइसकेको बेहोरा अवगत नै छ। मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रमहरूलाई एकअर्कासँग परिपूरकको रूपमा वित्तीय नीतिको माध्यमबाट थप प्रभावकारी बनाइनेछ। कोभिड-19बाट प्रभावित व्यवसाय पुनरुत्थानको लागि प्रदान गरिने राहत सहुलियत र आर्थिक पुनरुत्थानका कार्यक्रमहरूलाई थप रकम सहित निरन्तरता दिएको छु। समितिको छुट सुविधा तथा सहुलियत पुनः प्रदान गर्ने प्रबन्ध मिलाएको छु।